नमस्कार। यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपाल तिब्बत सम्बन्धको प्रमाण लिच्छवी राजा अंशु वर्माको कालदेखि भएको पाइन्छ। सो समयमा राजा उदयदेव नेपालमा राजनैतिक सङ्कट उत्पन्न भएपछि तिब्बतमा गई शरण लिएका थिए र पछि उनका छोरा नरेन्द्र देवले तिब्बतकै सहयोगमा काठमाडौँमा आई पुनः आफ्नो सत्ता हात पारेका थिए। त्यसपछि भने नेपाल र तिब्बतको सम्बन्ध अझ प्रगाढ बन्दै गयो। यसै सम्बन्धलाई निरन्तरता दिँदै मल्लकालसम्म आइपुग्दा नेपालको मुख्य व्यापार नै तिब्बतसँग हुने गर्दथ्यो। यस अन्तर्गत नेपालले चाँदीको मुद्रा बनाएर तिब्बतमा पठाउँदथ्यो र त्यसको सट्टा शुद्ध चाँदी लिने गर्दथ्यो। त्यति मात्र नभएर तिब्बतमा सजिलै नेपाली मुद्राहरू चलन चल्तीमा रहेका थिए। तर पछिका मल्ल राजाहरूले सो मुद्रा बनाउँदा चाँदीमा मिसावट गरिदिनाले तिब्बतीहरूले लिन छाडेका थिए। यसैबीच काठमाडौँ उपत्यका गोर्खा राज्यको अधीनमा गएपछि भने सो व्यापार पुरै खस्कन गयो। यसपछि पुनः चाँदीको मुद्रा प्रचलनमा ल्याउने सम्बन्धमा तिब्बतीहरूसँग प्रस्ताव पठाए। तर तिब्बतले पुरानो खोटो मुद्राको सट्टा नेपालले नयाँ शुद्ध मुद्रा दिने शर्तमा नै उपयुक्त व्यापार पुनरावृत्ति हुन सक्ने स्पष्ट गर्यो। तर यो पुरै घाटामा जाने प्रस्ताव नेपालले मान्नै सकेन। यसले पनि एक गतिरोध उत्पन्न भएको थियो। यसैको कडीको रूपमा बहादुर शाहको नायबी कालमा तिब्बतीहरूसँग एक भीषण युद्ध भयो। सो युद्धको बारेमा यो कार्यक्रम तयार पारिएको छ। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 1845मा तिब्बतका शक्तिशाली शासक तेस्रो पञ्चेन लामाका दुईजना भाइ द्रुङ्मा त्रुलुक र सामर्प लामा आफ्ना 14 जना अनुयायीहरूसहित नेपालमा राजनैतिक शरण माग्न आए। नेपालका तत्कालीन शासक नायब बहादुर शाहले तिनीहरूलाई सम्मानपूर्वक स्वयम्भूमा बसोबासको व्यवस्था गरिदिए। यही विषयमा तिब्बती शासकले नेपाललाई चेतावनी स्वरूप पत्र पठायो, साथै नेपालसँगको व्यापारमा अवरोध सृजना गरे। यसैको फलस्वरूप बहादुर शाहले तिब्बतलाई मुद्रा र व्यापारको विषयहरू यथाशीघ्र नसुझाएमा तिब्बतमाथि आक्रमण गर्ने धम्की सहितको पत्र तिब्बती सरकारकोमा पठाए। सो पत्र पाएपछि पनि तिब्बती सरकार सो विवादलाई सुल्टाउनुको सट्टा झन अल्मलाएर राखे। यसबाट क्रुद्ध बनेका बहादुर शाह तिब्बतमाथि युद्धको घोषणा गरे। यसपछि बहादुर शाह लगायत विभिन्न सेनाका काजीहरूबीच युद्धका योजना बारेमा वृहत छलफल सुरु भयो। यस युद्धमा बहादुर शाहले सो समयको सबैभन्दा प्रचलित मार्ग कुती र केरुङ दुवैतिरबाट एकैचोटि तिब्बतको दिगर्सामाथि आक्रमण गर्ने लक्ष्य बनाए। यसको लागि केरुङको बाटो आक्रमण गर्ने फौजको नेतृत्व काजी बलभद्र शाहलाई दिए भने कुतीतर्फको बाटो भएर आक्रमण गर्ने दलको नेतृत्व काजी कृष्ण शाहले पाए। काजी बलभद्र शाहको दलमा अमरसिंह थापा, कीर्तिमानसिंह बस्नेत र भोटु पाण्डे खटिए र आफ्ना दलबलसहित करिब 7,000को सङ्ख्यामा सैनिकहरू लिएर केरुङतर्फ लागे। त्यस्तै काजी कृष्ण शाहको सहयोगीको रूपमा काजी रणजित पाण्डे, सरदार पारथ भण्डारी, कप्तान हर्ष पन्त, कप्तान नहरसिंह बस्नेत र कप्तान शिवनारायण खत्री सहित करिब 6,000को सैनिकहरू लिएर कुतीतिर प्रस्थान गरे।
यसका साथै यी दलहरूलाई सहयोग गर्न जगेडा सैनिकहरूको रूपमा काजी दामोदर पाण्डेको नेतृत्वमा बमशाह र देवदत्त थापा सम्मिलित 5,000 सैनिकहरूको दल पनि पछि पछि लागे। तिब्बतमा भने यस्तो प्रकारको नेपाल सरकारबाट धम्कीपूर्ण पत्र आएपछि चुप लागेर बस्न नहुने निष्कर्ष निकाली युद्धको डटेर सामना गर्ने निर्णय लिए। तिब्बती सरकारले नेपालको आक्रमणको सामना गर्न आफ्ना सैनिकहरूलाई तयार हुन आदेश दिए। तिब्बतले 2 जनरल र 1 मन्त्रीको नेतृत्वमा आफ्ना हजारौं सैनिकहरू नेपालको सिमानातिर पठाए। यस युद्धमा तिब्बतले आक्रमण भन्दा पनि सुरक्षात्मक लडाईँ लड्ने नीति बनायो। साथै सहयोगको लागि चीनका बादशाह र ब्रिटिस गभर्नर जनरल समक्ष याचना गरी पत्र पठाए। यस प्रकार तिब्बतले नेपाल सामु कुनै पनि हालतमा नझुक्ने रणनीति स्वरूप युद्धमा होमिने र नेपाललाई घुँडा टेकाउने प्रण लिए। नेपाली सेनाहरू भने आआफ्नो दलबलसहित नेपाल तिब्बत सिमानामा आइपुगे। काजी कृष्ण शाहले नेतृत्व गरेको दलले सबैभन्दा पहिले कुतीमाथि आफ्नो आधिपत्य जमाई आफ्नो किल्ला तयार गर्ने अभियानमा लागे। नभन्दै काजी कृष्ण शाहको आदेशमा अभिमान सिंह बस्नेत र रणजित कुँवरको नेतृत्वले विक्रम सम्वत 1845 असार 10 गतेका दिन कुतीमाथि अचानक आक्रमण गरी आफ्नो अधीनमा पार्न सफल भए। यसपछि नेपाली फौज अर्को व्यापारिक स्थल सिकारजोङतर्फ अघि बढ्यो। यहाँ भने तिब्बती सेनाहरू घात लगाएर बसेका थिए, तर नेपाली सेनाहरूसँग त्यहाँको भौगोलिक स्थितिको बारे राम्ररी जानकारी भएका मानिसहरू पनि भएकाले सबैभन्दा पहिले सोझो बाटोबाट नगई अन्य सामरिक हिसाबले महत्त्वपूर्ण स्थानहरूमा कब्जा गर्ने रणनीति अपनाए, जस अनुसार पहाडहरूको थुम्का र ससाना गल्छीहरूको बाटो हुँदै सिकारजोङतर्फ अघि बढे। सिकारजोङसम्म पुग्ने बाटोभरि खासै अवरोधको सामना गर्नु परेन, तर नजिकै रहेको सानो बस्तीमा पुग्ने बित्तिकै तिब्बतीहरूले नेपाली सेनामाथि अचानक आक्रमण गरे। नेपाली सेनाहरू सतर्क हुन पनि पाइरहेका थिएनन्। यसरी अचानक आक्रमण परेको थाहा पाउने बित्तिकै अर्को दिशाबाट आइरहेका नेपाली सेनाहरूले सो दलमाथि एकैचोटि आक्रमण गरे। यसको भेउ तिब्बतीहरूले नै पाएनन्। अन्ततः उनीहरू नेपाली सेनाहरूको सामना गर्न छाडेर तितर बितर भई भाग्न थाले। उनीहरूलाई पछ्याउँदै नेपाली सेनाहरू पछि पछि लागे। सिकारजोङमा पुग्ने बित्तिकै विभिन्न दिशाबाट आएका नेपाली सेनाहरूको 3 दल एकै स्थानमा भेट भयो र भीषण आक्रमणको तयारी साथ अघि बढे। यहाँनेर तिब्बती सेनाहरूले केही दिनसम्म डटेर सामना गरे। नेपाली सेनाहरूको तीव्र आक्रमणले धेरै तिब्बती सेनाहरूको हताहत भएपछि भने उनीहरू सिकारजोङमा लामो समयसम्म टिक्न सकेनन् र त्यहाँबाट अझै पछितिर सरे। यसरी विक्रम सम्वत 1845 श्रावण 23 गतेका दिन सिकारजोङ पनि नेपाली सेनाहरूले आफ्नो कब्जामा पारे। तर यहाँ नेपालीहरू धेरै दिनसम्म टिक्न सकेनन्, किनकि नेपाली सेनाको लागि पर्याप्त खाद्यान्न थिएन। साथै तिब्बती सेनाहरू दल बलसहित पुनः आक्रमणमा उत्रिए। आफूसँग भएको गोली गट्टा र खाद्यान्नको अभाव भएपछि नेपाली सेनाहरू केही पछि सरे र राजधानी काठमाडौँमा तुरुन्त पर्याप्त बलको माग गरी सन्देश पठाए। पत्र पाउन साथ बहादुर शाहले तुरुन्त दोलखाबाट खाद्यान्न पठाउनको साथै जगडा सेनाको रूपमा रहेका दामोदर पाण्डेलाई कुती गई काजी कृष्ण शाहलाई सहयोग गर्न आदेश दिए। काजी कृष्ण शाहले पुनः खाद्यान्न तथा सैनिकहरूको अर्को खेप प्राप्त गरेपछि पुनः सिकारजोङतर्फ हानिए। नेपाली सेनाको भीषण आक्रमणको चपेटामा परि सयौं तिब्बती सेनाहरूले ज्यान गुमाए। बाँकी रहेका सेनाहरू तितर बितर भए। यस प्रकार 1.5 महिनाभित्र नै अर्थात् असोज 10 गते नै पुरै सिकारजोङ क्षेत्र नेपालीहरूले पुनः आफ्नो कब्जामा पार्न सफल भए। अर्कोतर्फ काजी बलभद्र शाहको नेतृत्वमा अघि बढेका नेपाली सेनाहरू पनि नेपाल तिब्बतको सिमानामा पुगी केरुङ कब्जा गर्ने योजना बुन्न थाले।
तर कब्जा गर्ने भनेको दिनको ठिक अघिल्लो दिन काजी बलभद्र शाहको पेट बिग्री नराम्ररी ज्वरो आई थला परे। यसरी काजीको नै स्वास्थ्य बिग्रेकोले सरदार अमरसिंह थापा, कीर्तिमान सिंह बस्नेत र भोटु पाण्डेको नेतृत्वमा नेपाली सेना अमरगढीतर्फ बढ्यो। तिब्बती सेनाहरू तयारी अवस्थामा नरहेकाले नेपाली सेनाले सजिलै विक्रम सम्वत 1845 श्रावण 9 गते आइतबारको दिन केरुङमाथि कब्जा गर्यो। त्यसपछि सरदार अमरसिंह थापाको नेतृत्वमा केही टाढा रहेको जुङ्गामाथि आक्रमण गर्ने अभियानमा अघि बढे। नभन्दै विक्रम सम्वत 1845 श्रावण 23 गतेका दिन जुङ्गामाथि पनि आफ्नो अधिकार प्राप्त गर्यो। नेपाली सेनाहरू जुङ्गामा कब्जा गरेकै दिन अचानक हजारौं तिब्बती सेनाहरूले प्रत्याक्रमण गरी नेपाली सेनाहरूलाई चारैतर्फ घेराउ गरे। तर नेपाली सेनाहरू डटेर सामना गरिरहे। तिब्बती सेनाहरूलाई आफ्नो किल्लाभित्र पस्न दिएनन्। यही क्रममा नेपाली सेनाका सरदार भोटु पाण्डे तिब्बती सेनाको घेराउमा परि बन्दी बनाए। यो खबर तुरुन्तै राजधानी काठमाडौँ पठाइयो। सन्देश प्राप्त गर्ने बित्तिकै बहादुर शाहले 2000 भन्दा बढीको संख्यामा नेपाली सेनाहरू तिब्बततर्फ पठाए। यही नेपाली सेनाहरू तिब्बतको रुङ्गामा पुगी तिब्बती सेनाहरू विरुद्ध जाइ लागे। तिब्बतीहरूले विशाल नेपाली फौजको सामना गर्न सकेनन् र उनीहरू पछि हट्न बाध्य भए। जुङ्गामा घेराउमा परेका नेपाली सेना र नेपाली सेनाका सरदार भोटु पाण्डेलाई तिब्बती सेनाको बन्दीबाट छुटाउन नेपाली फौज तीव्र गतिमा जुङ्गातर्फ लागे। विभिन्न स्थानमा तिब्बती सेनाको आक्रमणको सामना गर्नु परे तापनि नेपाली सेनाले सो आक्रमणलाई विफल तुल्याउँदै अघि बढे। जुङ्गा नजिकै पुग्दा पुनः तिब्बतीहरूको भीषण आक्रमणको सामना गर्नु पर्यो। तर नेपाली सेनाहरूले एक रणनीति अनुरूप विभिन्न क्षेत्रहरूबाट सुरक्षात्मक रूपमा भन्दा पनि आक्रमक नीति अपनाएकोले गर्दा अघि बढ्नबाट तिब्बती सेनाले रोक्न सकेनन्। अन्ततः जुङ्गामा रहेका धेरै तिब्बती सेनाहरूको हताहत भएपछि भने उनीहरू पछि हट्न बाध्य भए र जुङ्गा पुनः नेपाली सेनाको कब्जामा रहन गयो। यसरी बन्दी बनाइएका भोटु पाण्डेलाई सकुशल रिहाई गरियो भने घेराउमा परेका केही नेपाली सेनाहरूसँग मिली बाँकी रहेका तिब्बती सेनाहरूको खोजी खोजी हत्या गरियो। यस प्रकार बहादुरीको साथ लड्दै नेपाली सेनाले तिब्बतको महत्त्वपूर्ण स्थानहरू छोटो समयमा नै आफ्नो कब्जामा पार्न सफल भए। कुती र केरुङको मार्गबाट नेपाली सेनाहरू तिब्बती क्षेत्रहरूमा पसी लगातार आक्रमण गर्दै अघि बढेपछि भने तिब्बतीहरू आजित भइसकेका थिए। अन्ततः केही नलाग्नेदेखि तिब्बती सरकार नेपालसँग सन्धि गर्ने मनस्थितिमा पुगे। अन्ततः दुवै पक्षबीच सुलह भई विक्रम सम्वत 1846 जेठ 23 गते मङ्गलबारको दिन केरुङमा भएको एक सन्धि पत्रमा हस्ताक्षर भयो। यो युद्ध नै नेपाल तिब्बत बीच भएको पहिलो युद्ध हो। यस्तै असमझदारी बीच अर्को 2 युद्धहरू पनि भए। सो युद्धहरूको बारेमा अर्को कार्यक्रममा लिएर आउने नै छु। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।